नमस्कार सम्पूर्ण देश विदेश छरेर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र वरिष्ठ बुद्धिजीवीहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा एउटा डिएक्सन लिडरको नाताले ह्याप्पी गुड मर्निङ पावरफुल डिएक्सन भनेर भन्न चाहन्छु। यसको मतलब हो हाम्रो जीवनको उन्नतिको लागि हमेशा 24 आवर नै र लाइफ टाइम भरि नै हामीले ह्याप्पी गुड मर्निङ डिएक्सन भनेर भन्छौँ। किन भन्दाखेरि जीवनको बिहानी हुनाले यसको हाम्रो चाहिँ गुड मर्निङ भनेको जहिले पनि बिहान जीवनमा बिहानी भइरहने हुनाले कुनै पनि बेला समयमा हामीले डिएक्सनको सिस्टम रुल अनुसार हामीले ह्याप्पी गुड मर्निङ डिएक्सन भनेर भन्छौँ। सर मिस म्याडम त्यस्तै किसिमले। त्यस्तै गरेर अर्को म मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीमा एउटा पार्टिसिपेट भएर आबद्ध भएको हुनाले जति पनि नेपाल विदेश चलेर रहनुभएका मङ्गोल मूलवासीहरूलाई मेरो हृदयदेखि नै जुझारु जय मङ्गलको जुन हृदय भरिको जुन माया सहितको चाहिँ सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। म तपाईहरूलाई विभिन्न विषयहरूबाट जस्तै डिएक्सनको विषयको बारेमा अनि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र केही मेरा आफ्नो विचारहरू विभिन्न विचारहरूलाई तपाईहरु सामु म बताउन गइरहेको छु। अवश्य पनि यसलाई सुरुदेखि अन्तसम्म हेरेर स्वीकार गरिदिनु होला। मेरो परिचय भन्दा मेरो तिल बहादुर उचै मगर हो। मेरो घर पाल्पा र बाँकी त फेसबुकबाट पनि तपाईहरुले चाहिँ थाहा पाउनुहुन्छ। र हाल म अहिले कुवेत छु। कुवेतमा यति बेला यो महिनाभरि यो महिनाको लास्ट अंग्रेजी डेटको लास्टसम्म नै ठुलो लकडाउन छ र साँझको टाइममा 4:30 बजेदेखि 6 बजेसम्म यसो बाहिर निस्कने लाई अडाउट छ र सामानहरू चाहिँ किन्नको लागि मर्निङ बिहान 7 बजेदेखि 3 बजे भित्र नै एउटा विधि पुर्याएर कम्पनीको चाहिँ एप डाउनलोड गरेर सुपरमार्केटहरुमा मात्रै खुल्ला छ र बक्लाहरु पनि बन्द भएको अवस्था छ र सामान्य आधा घण्टा 1 घण्टा खुलेर मान्छेहरूले भेट्दैन पनि र सबैले स्टोरिङ गरिसकेको अवस्था छ र ठुलो लकडाउन छ यति बेला कोभिड-19 को कारणले गर्दाखेरि र यहाँको रमजान पिरियड पनि चालु भएको हुनाले अलिकता चाहिँ कुवेतमा जुन टाइट गरिरहेको छ। त्यस्तै गरेर म कोरोनाको विषयलाई लिएर र विभिन्न विषयहरू कोरोना मतलब विभिन्न विषयहरूलाई को बारेमा चाहिँ म बोल्न गइरहेको छु। नेपालको हकमा भन्नु पर्दाखेरि कोरोना चाहिँ अरु देशको तुलनामा चाहिँ कोरोना निकै नै कम हावी हुन चाहिँ सफल भएको हो र कोरोनाको विषयलाई लिँदाखेरि यो कस्तो किसिमको प्रकृतिको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। कोरोना जस्तै ब्याक्टेरिया हुन्छ, ब्याक्टेरिया भन्दा अझै भाइरस कोभिड-19 जो भाइरसमा पर्छ यो प्रोटिनबाट जुन बनेको र खतरनाक एकदमै हाम्रो भित्रको स्पेशली फोक्सो जुन मुटु कलेजोहरूलाई र शरीरको सेल्सहरूलाई स्पेशली सेल्सहरूलाई बाहिरबाट चाहिँ खोदलेर छिट्टै चाहिँ अट्याक गर्न सक्ने हुनाले बच्चादेखि वृद्धहरू जो इम्युनिटी पावर कम छ उनीहरूलाई चाँडै नै मृत्यु मुखमा चाहिँ पुर्याउँछ। त्यसकारणले हामीले सबभन्दा बच्ने उपाय भनेको सबैलाई थाहा छँदैछ होला घरमा र धेरैजना सँग चाहिँ हेलमेट नभइकन मास्कमा नगइकन घरमा अथवा कुनै आफ्नो घर नजिकको ठाउँहरुमा बस्न चाहिँ अनुरोध छ र मास्कको चाहिँ प्रयोग अवश्य पनि गर्नुपर्छ र हातहरु धुने कामहरु राम्रोसँग धुनुपर्छ। सेनिटाइजरहरु युज गर्ने, मास्कहरु युज गर्ने र विभिन्न इन्फर्मेसनहरु दिने र नाकाहरुमा चाहिँ एकदमै गभर्नमेन्टले चाहिँ जुन कर्मचारी र जुन कडाई गर्नुपर्ने हो त्यसलाई चाहिँ गर्नुपर्ने देखिन्छ र गभर्नमेन्टले जुन यो कोरोनाको उसमा चाहिँ आएको राहतहरु जुन बाँडेको भन्ने 80,000 को भिडियो जुन निस्क्यो र जुन जनताहरूले जुन पाइरहेको देख्दाखेरि खान नपाएर धेरै मान्छेहरू पनि मरेको अवस्था छ
र जुन ब्यालेन्स रूपमा सन्तुलन रूपमा चाहिँ हुँदै भएको छैन। जुन बाँड्ने जुन प्रक्रिया हो, जुन सिस्टम यसरी बाँड्नुपर्छ भनेर मेरो युट्युब च्यानल भिडियो र फेसबुकहरूमा पनि मैले हालेको छु। सिस्टमेटिक तरिकाले चाहिँ बाँड्न सकिन्थ्यो। एमर्जेन्सी सर्भिसहरू दिएर जनताहरू चाहिँ पैदल हिँडिरहेका छन्, उनीहरूलाई पनि सुविधाहरू, इमर्जेन्सी सुविधाहरू चाहिँ दिन सकिन्थ्यो। यी सबै कुराहरूको बारेमा मैले फेसबुकमा उतारेको छु र युट्युब च्यानलमा उतारेको छु। र यो अलिकता चाहिँ भाइरस कडा भएको हुनाले यसलाई चाहिँ हाम्रो इम्युनी पावर बलियो भयो भने त्यसलाई झट्टै पक्राउँदैन, र पक्रिहाल्यो भने पनि हाम्रो इम्युनी पावरको कारणले त्यसलाई बिस्तारै 1 महिना 1.5 महिनामा चाहिँ ठिक हुन्छ। रिकभरी भएको, सन्चो भएको चाहिँ धेरै उदाहरणहरू पनि छ। त्यो सत्य हो। किन भन्दाखेरि हामीभित्र पनि एउटा इम्युनी पावर, जुन बाहिरको कीटाणुहरू, ब्याक्टेरिया प्लस भाइरसलाई चाहिँ मार्न सक्ने क्षमता हुन्छ। त्यो भनेको हाम्रो इम्युनी पावर भनेको शरीरको जुन क्षमता, पाचन शक्तिदेखि लिएर जुन बाहिरको कीटाणुसँग लड्नसँग क्षमता बलियो भयो भने। र त्यसको साथसाथै चाइनामा पनि अहिले चाइनिज हर्बल मेडिसिनहरू प्लस भ्याक्सिनहरू बहुत धेरै चाहिँ रिसर्च गरेर चाहिँ बनाइरहेको छ। पूर्ण रूपमा नभए पनि एन्टिबायोटिक रूपमा चाहिँ बनाइरहेको छ। त्यसकारणले ती युज गर्दै प्लस नेपालमा पनि लगभग विभिन्न किसिमका चाहिँ जडीबुटीहरू छन्, जुन मेडिसिनल भेल्यु बोकेका जडीबुटी छन्, जुन 15-20वटा छन्। तपाईँहरूले मेरो फेसबुकमा पनि 11वटा जति देख्न सक्नुहुन्छ। त्यहाँ म पोस्ट खोजेर हेर्नुभयो भने ती मेडिसिनहरू, जुन नेपाली जुन मेडिसिनहरू हो, ती मेडिसिनहरूले पनि जुन जडीबुटी, जुन नेपालमा पाइने जुन जडीबुटीहरू हुन्, ती जडीबुटीहरू जस्तै एक्जाम्पलको रूपमा असुरा भयो, अनि त्यस पछाडि तपाईँको टिमुरहरू भयो, त्यसको तपाईँको तुलसीहरू भयो, हिङहरू भयो, चिराइतोहरू भयो, पाङ्ग्राहरू भयो। यस्तै मैले फेसबुकमा चाहिँ थुप्रै पातीहरू मैले थुप्रै दिएको छु, जुन तितो हुन्छ र ती कीटाणुहरूलाई मार्न त सहयोग गर्छ नै। र त्यसको साथसाथै मारिसकेर मात्रै भएन, हाम्रो शरीरलाई तगडा गराउनको लागि फेरि छुट्टै डिएक्सनको प्रोडक्ट, जुन हाम्रो डाक्टर लिम्सियोज्यूले भनिसक्नु भएको छ कि यदि हाम्रो शरीरमा इम्युनी पावर बडीले जित्यो भने ती कीटाणुहरूलाई, ती मरेका कीटाणुलाई फाक्न र हाम्रो शरीरलाई हेल्दी गराउन सजिलो हुन्छ भनेर चाहिँ प्रुफ एउटा डोजेस तरिका पनि बताइसक्नु भएको छ। त्यो चाहिँ यदि यो अवस्थामा चाहिँ जहाँ चाहिँ लकडाउनहरूको सुविधा र डेलिभरी सुविधाहरू छ जुन देशहरूमा डिएक्सनको प्रोडक्टहरू त्यो चाहिँ उपलब्ध छ, र कुनै कुनै देशहरूमा लकडाउनको कारणले चाहिँ प्रभावित भएको कारणले उपलब्ध नहुन पनि सक्छ, जुन गाडीहरू चाहिँ नगुडेको हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि ती चिजहरू जसै पनि कसै गरी पनि यो अवस्थामा जति पनि डिएक्सन फ्यामिलीमा मेम्बर भएर यसको बारेमा चाहिँ बुझ्नु भएको छ, इम्युनी पावरको लागि अति नै उत्तम हुन्छ भनेर चाहिँ भन्न चाहन्छु। र यो एउटा चाहिँ सामान्य नसम्झनु होला। जस्तो हाम्रो प्रधानमन्त्री केपी ओलीले चाहिँ एउटा बोसो जस्तो पग्लेर जान्छ तातो पानी भन्ने, त्यो व्यर्थ नसक्नु होला। बरु यसलाई हामीले घरवासी सावधानी अपनायौँ, सेफ रह्यौँ र डिप्ली रूपमा जानको लागि जुन एन्टिबायोटिक प्लस डिएक्सनको प्रोडक्टहरूबाट र घरेलु जुन एकदमै कडा जडीबुटीबाट पनि हुन सक्ने जुन यङ अवस्थाको छ 12 देखि लिएर हैन 45 वर्षसम्मकोलाई हुन सक्छ। किन भन्दाखेरि इम्युनिटी पावर बढेपछि ती कीटाणुहरू मर्छ, तर बच्चा बुढोहरू जसको छातीको प्रब्लमहरू छ देखि लिएर बढी नै छिपिसकेको छ भने सन्चो हुन टाइम लाग्छ। त्यस्तै गरेर अब यो कोरोनाको उले गर्दाखेरि राहत पनि नेपालमा चाहिँ बराबर बढाइ भएको छैन। सरकारले एउटा आफ्नै जुन सत्ताको लागि चाहिँ खेलहरू चाहिँ खेलिरहेको छ। त्यस्तै गरेर सीमा विवादको कुरा पनि एकदमै चर्केको छ। सीमा विवादको विषयलाई लिएर धेरै देशभक्तिहरू बोल्नु भएको छ र यसलाई भन्नुपर्दाखेरि हाम्रो प्रधानमन्त्री केपी ओलीलाई थाहा भएर पनि मलाई थाहा छैन भन्ने कुरा आफ्नो जिम्मेवारको कहाँ चाहिँ पन्छाउन खोजिरहेको एकदमै गलत मैले मान्छु। हामी सबै जनताको जनबल एकदमै बलियो छ र यसलाई विशेष गरेर जनताहरूले पनि जो अगुवाई गर्नुभएको छ एउटा नाटकीय रूपमा नगरिदिनु होला। एउटा होल्दगा जस्तो गरेर एउटा चाहिँ
सामान्य विधि पिराएर हुने कुरा भन्दा पनि एउटा पावर इन्डियाको जुन मोदी र केपीले जनताको पावर र एउटा विधिवत प्रुफ त्यहाँ अगाडि सारिसके पछाडि उनीहरूलाई निश्चय पनि जनताहरू अब एक भएको छ भन्ने कुरा बोध हुन्छ र उनीहरूले चाहिँ अवश्य पनि यो भनेको एउटा प्रोपगन्डाको रूपमा चलिरहेको छ, यहाँ लडाईँ भन्ने कुरा हुँदैन। मात्र हामी जनताहरू एक भएर त्यो सम्बन्धित ठाउँमा चाहिँ हामीले पुग्यौँ र त्यहाँको प्रुफ, सिम्नाहरूको प्रुफ सहित म्यापमा उतार्यौँ र मोदी सरकार र इन्डियामा बस्ने मूलवासी र नेपालको विशेष गरेर मूलवासीहरूलाई आफ्नो देशको माया छ, उहाँहरूले त्यो भूमिलाई आफ्नो नक्सामा चाहिँ खोजेर प्रुफ सही उतारिदिनु भयो भने विश्वले नै रेकर्ड भएको म्याप अनुसार विश्वले नै स्वीकार गर्नेछ र यसमा चाहिँ लडाईँ झगडा गर्नुपर्ने आवश्यक छैन। यो तर्कले मिलाउने कुरा हो। सबभन्दा पहिला जिम्मेवार केपी ओलीको, प्रधानमन्त्री केपी ओलीको जान्छ र हाम्रो छिमेकी राष्ट्र भारतको मोदीले पनि यो कुरा बुझ्नुपर्ने हो। यदि बुझेन भने जनबल भनेको त्यसै रोकिने छैन। जनबलले, जनताको बलले, जनताको एउटै सोचले यो चाहिँ अवश्य पनि ठुलो कुरा होइन, सफल हुन्छ। यसलाई चाहिँ सामान्य जनताहरूले लासीमा मिचियो भनेर चिन्ता नगर्नुहोस्। जनताको पावर भनेको देश विदेश सबैबाट चाहिँ छ। एकमत भएपछि यसमा चाहिँ समस्याको समाधान सबैको आइडियाहरूबाट चाहिँ सुल्झिन्छ नै। त्यस्तै गरेर नेपालमा यो धर्मको बारेमा पनि धेरै कुराहरू चाहिँ चलिरहन्छ। वास्तवमा भन्ने हो भने हिन्दू धर्म भनेपछि जुन कुसंस्कार तल्लो जाति जस्तै ब्राह्मणहरूमा पनि तल्लो जातिको बाहुन, थोरै सरा लाउने बाहुन, अलि माथिल्लो सराको लाउने बाहुन, 7 सरे लाउने, 3 सरे लाउने, त्यस्तै किसिमको। अनि जस्तै तल्लो जाति जनजातिहरू पानी नचल्ने भन्ने यस्तो चाहिँ समानता चाहिँ छैन। किनखेरि हिन्दू धर्म भनेको एउटा वाद मात्रै हो, धर्म होइन। त्यसकारणले सम्पूर्णले मैले विरोध गरेको भन्दा पनि वास्तविक रूपमा जसले हिन्दू धर्म मान्छ उहाँहरूले बुझेर यसलाई चाहिँ एउटा वाद हो, धर्म होइन भन्ने चाहिँ गर्नुहोला। र जति पनि हिन्दू धर्म चाहिँ नबुझेर चाहिँ मानिराख्नु भएको छ काठमार भन्ने कुरा चाहिँ राम्रो होइन। यो चाहिँ हिन्दू धर्म चाहिँ कुसंस्कार, एउटा लिखन्ते हो भन्ने कुरा चाहिँ बुझेर आफ्नो संस्कारलाई बदल्नुहोस्। जस्तै संस्कारमा पनि कतिपय कुराहरू, आफ्नो मौलिक संस्कारहरू विभिन्न जात जातिहरू नेपालमा छन्, आफ्नै कास्ट अनुसारको संस्कार छ। जस्तै उहाँहरूको त्यो संस्कार भनेको पहिलेदेखि चलिआएको संस्कार हो। त्यसमा कतिपय कुराहरू, कृतिहरू पनि छन्। जस्तै असन्तुलित तरिकाले चाहिँ मदिरापान गर्ने, धेरै इन्जोइङ गर्ने अवश्य तरिकाले, त्यो चाहिँ गलत छ। र कतिपय लिमिटेड रूपमा चाहिँ हाम्रो संस्कारहरूलाई लगियो भने त्यसले हाम्रो धर्मलाई बढावा दिन्छ। जस्तै बुद्ध धर्म सबभन्दा जस्तै समानता, स्वतन्त्रता र दयामाया गर्नुपर्छ, अरूलाई कुनै पनि मानिसलाई चाहिँ आफ्नो हृदयबाट सकारात्मक सोचले खुसी गराउनुपर्छ भन्ने जुन एउटा दयामायाको भावना हो, जुन समानता हो, आफू जस्तै अरूलाई देख्ने र त्यस्तै स्वतन्त्र तरिकाले बाँच्नुपर्छ भन्ने जुन बुद्धको भनाइ छ त्यो एकदमै मिल्छ। र बुद्धले यो जातमा यो जातलाई, अर्को जातलाई चाहिँ यो धर्म चाहिँ आउनु हुँदैन, मान्नु हुँदैन भनेर भन्नुभएको छैन। सबैलाई समानता चाहिँ गर्नुभएको छ। बुद्ध धर्म प्लस गड संसारमा एउटै छ र यो ब्रह्माण्ड गडले चलाएको हुनाले क्रिस्चियन र मुस्लिम धर्मलाई पनि हामीले पावर छ भनेर भन्न सकिन्छ। फर्स्ट धर्म हामीले बुद्धलाई लिनुपर्छ। जुन युनेस्को र नासाहरूले पनि विभिन्न पुरानो जुन हिस्टोरीबाट यसलाई चाहिँ प्रुभ गरेको छ। त्यसनाले हामीले हिन्दू धर्मलाई त्याग्दै यो धर्मनिरपेक्ष देश भएको हुनाले बुद्ध धर्म हुनैपर्छ भन्ने त भन्दैन, तर बुद्ध धर्मलाई चाहिँ प्रायोरिटी दिँदै अरू धर्म मान्नेहरूलाई पनि उपेक्षा नगर्दै सबै धर्मको गड एउटै हुनुहुन्छ। तर हिन्दू बात हो, हिन्दू चाहिँ हामीले मान्न आवश्यक छैन। जसले मान्नुहुन्छ हिन्दू आर्यहरू जो पूजापाठ गर्नुहुन्छ, एउटा पूजापाठ श्राद्ध भनेको एउटा नाम मात्रको हो, एउटा ठगी खाने भाँडो भनेर म डाइरेक्ट भन्छु। त्यसो हुँदाखेरि हाम्रो धर्मको विषयमा पनि धर्मनिरपेक्ष देश भएको हुनाले त्यही रूपमा लडाइँ झगडा गर्नुपर्ने आवश्यक छैन। किनभने गडलाई, यो ब्रह्माण्डलाई सञ्चालन गर्ने गड एउटै हुनुहुन्छ। र त्यस्तै गरेर
धर्म र संस्कार चाहिँ सेम होइन। जुन बुद्ध धर्मको बारेमा मैले भने त्यसलाई चाहिँ हामीले चाहिँ चल्नको लागि एउटा संस्कार चाहिन्छ, अथवा संस्कार भनेको मानिसले बनाएको एउटा चलन चल्ती जस्तै मान्नुपर्छ। त्यो हाम्रो संस्कार राम्रो भयो भने, राम्रो किसिमको चाहिँ वातावरण, संस्कार, सोच सबै भयो भने बल्ल धर्मले चाहिँ एउटा मौलाएर जान्छ। ती कुरा चाहिँ म जानकारी गराउँछु। त्यस्तै गरेर म एउटा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको हुनाले जुन हाम्रो यो एमएनओमा जुन बिचबिचमा चाहिँ फुटा भुन्ने कुरा निस्किरहेको छ, यसमा म यस विषयमा के भन्छु भने यति अपर्जट अवस्थामा, त्यस्तो अवस्थामा जुन सिस्टममा केही गडबडी भयो, जस्तै समानुपातिक रूपले जुन हाम्रो मङ्गोल मूलवासीहरू जुन त्यति बेलाको राजनीतिक उम्मेदवारको रूपमा चाहिँ उठ्नको लागि एउटा नेपाली नागरिकतामा चाहिँ हिन्दू आर्य चाहिँ हुनुपर्ने र त्यो कोटा चाहिँ उनीहरूलाई चाहिँ बढी दिएको, त्यस अवस्थामा उनीहरूको नाममा चाहिँ उम्मेदवार चाहिँ हुनुभएको भन्ने कुरा छ। र इमर्जेन्सी जसरी पनि दर्ता मङ्गोल नेसनललाई चाहिँ दर्ता गर्नको लागि 30 अर्थमा मात्रै हुन्छ भन्ने कुराले सबैको मतमा चाहिँ दर्ता गरिएको रहेछ। र जुन आर्य लाई पनि मिसाउँदै मङ्गोललाई मिसाउँदै त्यसरी चाहिँ दर्ता गरिएको जुन दर्ता नै उम्मेदवार चाहिँ उठिएको जुन छ हिन्दू धर्मलाई अगाल्दै, त्यस कुरालाई चाहिँ त्यति ठुलो चाहिँ इस्यु बनाउनु पर्दैन। त्यसो हुँदाखेरि जति पनि यो दर्ता भइसकेको जुन मङ्गोल नेसनल छ त्यसलाई अब मौलाउनको लागि जति पनि लिडरहरूले, अर्को जुन डिजिटल लिडरहरूले चाहिँ सकारात्मक सोचले त्यसमा मिलाएर लानुपर्ने हुन्छ। यसको लागि जुन दर्तावाला जुन बुद्धलाल मेचीको जुन टिम हो उहाँलाई चाहिँ आह्वान गर्नुपर्छ। आफ्नो अहम भावना चाहिँ लिनु हुँदैन र डिजिटीका ग्रुपहरूले पनि त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ बुझेर अबको मङ्गोल नेसनल एक हुनुपर्छ र हामीले विवाद गर्नु हुँदैन र मङ्गोललाई चाहिँ खोज्नु हुँदैन। मङ्गोल भनेको एउटा ठुलो शक्ति भएको चाहिँ मान्नुपर्छ र विवादमा नल्याइकन सबै सहकारी भएर एक ठाउँमा मिलेर हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने सोचले अगाडि जानुपर्छ। र यसमा सबैको विचार हुन्छ, किनखेरि विचारले गर्दाखेरि सबै मङ्गोल नेसनल अगाडि जानेछ। त्यसकारणले गर्दा कुनै लिडरले फेल खायो भन्दैमा, कुनैको सोच मिलेन भन्दैमा यो चाहिँ रोक्नेवाला छैन। म एउटा डिएक्सन लिडरको नाताले पनि, एउटा देशको र मङ्गोल नेसनल अर्गनाइजेसनको मूलवासीको नाताले पनि हामीहरू सबै मिलेर जानुपर्छ। सानातिना कुराहरूमा बाजिएर एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउनु पर्ने छैन, त्यो मिल्ने कुराहरू हो भन्दै तपाईँहरू हामी सबै जुनसुकै जात जाति भए पनि मङ्गोल वर्णको नागडोलो आँखा चिप्सेहरू हुनेहरू धेरै कुरा चाहिँ घुमाउरो राजनीति बुझ्दै अगाडि जानुपर्ने जानकारीहरू दिन्छु, जुन मेरो फेसबुक पेज र नोटिफिकेसनहरूमा पनि मैले धेरै कुराहरू चाहिँ पोस्ट गर्ने गरेको छु। त्यस्तै गरेर म एउटा डिएक्सन फिल्डमा स्वास्थ्य, समृद्धि र खुसी त्यसको विषयमा पनि म धेरै कुराहरू यहाँ कोट्याउन चाहिँ गइरहेको छु। वास्तवमा चाहिँ अब डिएक्सन भनेको के हो त, हैन? डिएक्सन भनिसकेपछि सम्पूर्ण नेपाली जनमानसदेखि लिएर वर्ल्डले नै एउटा सकारात्मक सोचले लिनुपर्छ। यो डिएक्सन एउटा नेटवर्किङ 1200 नेटवर्किङ मध्ये डिएक्सन चाहिँ नम्बर 1 मा छ। किन भन्दाखेरि डिएक्सन कम्पनी भनेको अरूलाई चाहिँ नमारिकन एउटा सामान्य गरिबले पनि उसले बुझ्न खोज्न चाहन्छ भने पूर्ण रूपमा स्वास्थ्य सम्बन्धी वैकल्पिक उपचार गर्न सक्ने र यसलाई चाहिँ रोगीले मात्र नभएर निरोगीले पनि लिएर आफ्नो स्वास्थ्य
लाभ पाउँदै अरूलाई पनि त्यो चाहिँ एउटा टिमबाट जानकारी दिँदै मेम्बर जोइनिङ गर्दै अरूलाई पनि एउटा स्वस्थ माइन्डको स्वस्थ शरीर बनाउन एउटा सेवाको काम हुने हुनाले त्यो सबै बेनिफिटहरू डाइरेक्ट वस्तु त्यो सम्बन्धित व्यक्ति आफैले नै त्यसमा चाहिँ लिडरबाट सिक्दै आफ्नै एउटा काम जस्तो जस्तै आफ्नै एउटा माथि जानको लागि आफ्नै मिहिनेत हो, आफ्नै लिडरबाट सिकेपछि आफ्नै लागि हो र अरूलाई सेवा दिनु पनि उनीहरूको लागि चाहिँ राम्रो काम हो। यहाँ कसैले लिडरले मुनिकोलाई मार्ने कुरो छैन, त्यो सिस्टमले डाइरेक्ट बोसले दिने कुरा हो भन्ने सम्झनु पर्छ। सकारात्मक सोचले जुन लिडरले चाहिँ तपाईहरुलाई चाहिँ मेम्बर जोइनिङ गरेको छ त्यसलाई इमानदारी र विश्वास त्यो कुरामा मान्न पर्यो कि त्यो लिडर कति एक्सपिरियन्स छ, त्यो लिडरले कति प्रोडक्टहरुको बारेमा बेनिफिटहरु दिन सक्छ, कम्पनी प्रोफाइलको बारेमा बुझाउन सक्छ, कति कन्भिन्स गरेर चाहिँ बुझाउन सक्छ। यहाँ डाक्टरको मेडिसिनहरु, डाक्टरको चेकअपहरु, विभिन्न रोगहरुलाई चाहिँ मौखिक रूपमा चाहिँ हामीले के कसरी चाहिँ प्रोडक्टहरु दिने भन्ने जानकारीहरु त्यो लिडरलाई चाहिँ भइसकेको हुन्छ र ट्रिटमेन्टहरु सफल पारिसकेको हुन्छ। त्यसकारणले गर्दाखेरि मैले मेरो हकमा चाहिँ भन्दाखेरि म 17 रोगले चाहिँ ग्रसित मान्छे जुन मेरो फेसबुक सञ्जालबाट युट्युबबाट पनि तपाईले चाहिँ पाउनुहुनेछ, हेर्नु होला। र ट्रिटमेन्टको हकमा पनि मैले 5 वटा जति ट्रिटमेन्ट चाहिँ मैले सफल पारिसके, जुन भिडियोमा पनि म निकाल्ने छु र फेसबुक सञ्जालहरुमा पनि म बताइराखेको छु। र त्यसलाई तपाईहरुले चाहिँ धैर्यता गर्नु, सबै म अपलोड गर्ने नै छु। विशेष गरेर भन्न पर्दाखेरि डी एक्सनलाई चाहिँ बुझ्नको लागि तपाईहरु जति पनि देश विदेशमा छरिएर बस्नु भएको नेपालीहरु हुनुहुन्छ, यसलाई जसरी पनि एउटा पार्ट टाइम फुल टाइम नसम्झेर लाइफ टाइम चाहिँ गर्नुपर्छ। सबभन्दा पहिले हामी युजर बन्नुपर्छ है। युजर बनिसकेपछि बल्ल लिडरबाट सही तरिकाले प्रोडक्टलाई युज गर्न चाहिँ सिकिसके पछाडी र त्यसको बेनिफिट थाहा पछाडी र त्यसको सिस्टमले गर्दाखेरि यो कुनै पनि महँगो छैन। यसको सिस्टम यति पावरफुल छ कि जसलाई हामीले युज गर्दाखेरि उल्टो हामीलाई बेनिफिट जुन हाम्रो खर्च भएको छ, केही महिना खर्च भयो भने त्यो उठेर जान्छ। त्यसलाई चाहिँ हामीले 4-5 जनादेखि लिएर 9-10 जनाको टिम बनाए पछाडी उहाँहरूले थुप्रै युज गर्दै एउटा ड्रिम सहित अगाडि बढ्दाखेरि त्यहाँनिर कसैलाई पनि एउटा डी एक्सन फिल्डमा घाटा छँदै छैन। किनभने अनलाइनबाटै फ्री मेम्बरशिप जोइनिङ भएर यसको बारेमा बुझ्न सिक्न तपाईहरुले चाहिँ पाउनुहुनेछ। लिडर यस्तो मान्नुस् कि जसले मैले डी एक्सन फिल्डमा आबद्ध हुने स्पेस दिने म्याक्सिमम डी एक्सन नेपाली लिडर्स र इन्डियन लिडर्स र डी एक्सन मात्र नभएर अरु पनि एमएलएममा नेटवर्कमा लाग्ने इन्डियन लिडर्सहरु, पाकिस्तानी सम्पूर्ण लिडर्सहरुलाई मैले डी एक्सन भन्दा अरु पनि नेटवर्किङको लिडरहरुलाई मैले फलोइङ गरेर यसमा युजिङ हुने आइडियाजहरु, जस्तै मैले विभिन्न जीवनमा बेहोरेका दुःख र स्ट्रगलहरुलाई यसमा चाहिँ एक्सपिरियन्सबाट तपाईहरुको चाहिँ एउटा सोधाइ बोलाइबाट अवश्य पनि तपाईहरुले मलाई कल कन्ट्याक्ट गर्नुभयो भने अवश्य पाउनुहुनेछ। एउटा एक्सपिरियन्स लिडर भने पछाडी जसले एउटा पूर्ण रूपमा कम्पनी प्रोफाइल प्रोडक्टको बारेमा चाहिँ बेनिफिट र ट्रिटमेन्ट गर्न सक्ने एउटा साहस खुबी, इमानदारी विश्वासको साथ धैर्यता दिँदै र ढुक्क तरिकाले फुटेज तरिकाले आफ्नो मेम्बरहरुलाई उत्साह गर्दै अगाडि लान सक्छ र विभिन्न एक्जाम्पलहरु दिँदै आफ्नो डाउनलाइनहरुलाई चाहिँ यो यस्तो किसिमले चाहिँ हामीले डी एक्सन सिस्टममा रहेर यो बेनिफिट हुन्छ र यो फाइदा छ भनेर बताउन सक्छ। त्यो नै एउटा पर्फेक्ट लिडर हो जुन मैले गर्वको साथ भन्न सक्छु र एउटा प्राउड फिलिङ छ कि म डी एक्सनमा धेरै मेहनत गर्दैछु र माथि जाने प्रयासमा छु। यसमा मेहनत नै सबभन्दा ठुलो कुरो हो, आइडिया नै सबभन्दा ठुलो कुरो हो। त्यसो हुँदाखेरि सबैले यो बुझ्नुपर्छ कि टिम बनाउन र मेहनत गर्नमा चाहिँ टाइम लाग्ला, तर यसको चाहिँ तपाईले बुझिसकेर सम्पूर्ण नलेजहरु लिइसके पछाडी अगाडि जानको लागि तपाई चाहनुहुन्छ भने अवश्य पनि जान सक्नुहुन्छ। धैर्यता र लगनशीलतालाई
एकदमै र मिहिनेतलाई चाहिँ आफ्नो कर्मलाई विश्वास गर्नुहोस्। भएन भनेर भन्नुभन्दा पनि यसमा युजिङ गर्दै जाँदा बेनिफिट पाएपछि अब कसरी यस्तो अगाडि बढ्ने भन्ने कुराहरू जुन मैले विभिन्न युट्युबहरूमा मेरो धेरै भिडियोहरू चाहिँ आइसकेको छ र पनि अब स्टेप बाई स्टेप प्रोडक्टहरूको बारेमा पनि मैले धेरै भिडियोहरू चाहिँ निकालिसकेको छु। अझै पनि क्लियर रूपमा सिस्टमबाट चाहिँ धेरै मानिसहरूले महँगो छ भन्ने जुन सोच हो त्यसलाई चाहिँ होइन, त्यो गलत सोच हो र गर्न जुनसुकै अवस्थामा पनि तपाईँ जुनसुकै कुना बसे पनि नोकरी गर्नुहोस् नगर्नुहोस्, चाहे नेपाल हुनुहोस् चाहे जहाँ हुनुहोस् जहाँ सर्नुहोस्, आफ्नो नेटवर्किङबाट आफ्नो डाटाबाट मोबाइलको डाटाबाट गर्न सकिन्छ, टिम बनाउन सकिन्छ, सिकाउन सकिन्छ सिस्टमेटिक तरिकाले र यसको बारेमा जानकारीहरू भरपूर रूपमा चाहिँ दिन सकिन्छ। धेरै भिडियोहरू कलेक्सन आफ्नो एक्सपिरियन्सहरू दिन सकिन्छ। यसमा तपाईँहरूको चाहिँ छिट्टै रियाक्ट के होला र भन्ने अनि महँगो फसन लाग्यो होला भन्ने त्यस्तो सोच चाहिँ कदापि नलिनु होला। जसले त्यस्तो सोच लिनुहुन्छ उहाँहरू चाहिँ जहिले पनि पछि चाहिँ पछुताउनु पर्नेछ। जसले छिटो रियाक्ट नहोला, केही न केही र एक अवश्य ढुक्क छ डिरेक्सनमा मैले गर्छु भन्ने आँटले आउनुहोस्। म जसरी पनि तपाईँहरूलाई अगाडि बढाउनको लागि अभाइलेबल सिकाउनु पर्ने कुराहरू धेरै छन् र छन् मसँग। त्यस कारणले वेलकम हुनुहोस्। र डिरेक्सनको बारेमा भन्नुपर्दाखेरि एक्सपिरियन्स लिडर मलाई इमान्दारी र विश्वासिता मान्नुभयो भने एउटा जति पनि धारिलो चाहिँ वनचरोले चाहिँ जति रुख चाहिँ ढाल्न सकिन्छ छोटो समयमा त्यति नै मैले चाहिँ तपाईँलाई चाहिँ विश्वास दिलाउन सक्छु। तपाईँले जति खोज्नुहुन्छ, जति कल कन्ट्याक्ट र मैले भनेको धैर्यतालाई विश्वास इमान्दारीले चाहिँ मान्नुहुन्छ त्यति नै तपाईँ सफल हुने हो। जो पनि मेम्बर मात्रै हुनु ठुलो कुरा होइन, त्यसमा चाहिँ खोजी गरेर अगाडि बढ्नुहोस्। आत्तिर भन्दा पनि रियालिटी के छ त, डिरेक्सनमा के फाइदा छ त भन्ने कुरा चाहिँ बढी बुझ्नुहोस्। ती सुन्दाखेरि तपाईँहरूले डिरेक्सन फिल्डमा जोइनिङ हुनको लागि पनि वेलकम छ। र दोस्रो मेरो भिडियोमा डिरेक्सन सम्बन्धी कम्पनीको यसको प्रोफाइलको बारेमा जानकारीहरू दिँदै अरू प्रोडक्टको बारेमा पनि जानकारीहरू दिन कन्टिन्यू गर्नेछु। र मेरो फेसबुक सञ्जालमा जुन मङ्गोल नेसनल अर्गनाइजेसन सम्बन्धी जुन कुराहरू चाहिँ मैले राखिरहेको छु, नोटिफिकेसनबाट मैले राखिरहेको छु। विभिन्न टिमहरूमा पनि मैले व्हाट्सएप टिमहरूमा पनि मैले आफ्नो लाइभ कमेन्ट्सहरूलाई चाहिँ सारिङ गरिराखेको छु र त्यसबाट पनि बुझ्नु होला हामी सबै एउटा रगत सबैको रातो छ। गडले हामी सबैलाई मानवीय भावनाले एक गराउनु भएको छ। र अर्को चाहिँ हाम्रो डिएनए अलग छ। मङ्गोल फेसको जुन डिएनए अनि आर्यन फेसको जुन डिएनए अनि नेग्रोको फेसको जुन डिएनए अलग अलग छ। हामी मानवीय भावनाले एक हौँ, देशभक्ति भावनाले हामी एक हौँ, तर हाम्रो विचार चाहिँ हिन्दू र अहिन्दूमा चाहिँ फरक भएको कारणले हामी त्यसलाई चाहिँ एउटा धेरै असमता छ है भन्ने सोचेर असमता हुने जतिले पोजिटिभ लिनुहोस्। र जसले एउटा मूलवासी मङ्गोल देशलाई चाहिँ बढी माया गर्नुहुन्छ त्यस्तै गरी अरू आर्यहरूले पनि माया गर्नुहोस् र एउटा नाटक जस्तो चाहिँ नगर्नुहोस्। र देशलाई चाहिँ सीमा रक्षाको कामहरूमा, देशको उन्नति विकासको कामहरूमा सबैले सकारात्मक सोच्नुहोस्। एउटा पिएमले चाहिँ एउटा पिएम जस्तोले चाहिँ एउटा सम्पूर्ण चाहिँ जनपावरलाई देश विदेशदेखि नेपालीलाई एउटा भरममा एउटा चाहिँ पारेर एउटा सीमा विवाद जस्तो कुरा थाहा छैन भन्ने र धेरै धेरै अब देशलाई चाहिँ अगाडि लानुपर्ने जुन सपना सोचहरू आउने भावी बच्चाहरूलाई हामीले नयाँ तरिकाले टेक्नोलोजीको विकास र सुअवसरहरू समानता र जति पनि हाम्रो यो समानान्तर र समावेशी तरिकाले एउटा स्वतन्त्र नागरिकको स्वच्छ विचारलाई चाहिँ हामीले एउटा प्रतिभाशील देशको लागि चाहिँ होनहार एउटा कोपिलाहरू र एउटा देशको चाहिँ लागि राम्रो विकास गर्ने यो तरिकाले चाहिँ देश अगाडि बढ्न सक्छ भन्ने चाहिँ सोचको सकारात्मक सोचको चाहिँ हामी मङ्गोल मूलवासीले विशेष गरेर चाहिँ सोच्नुपर्छ। र अरूहरूलाई चाहिँ सोचमा आउनको लागि टाइम लाग्ला, अवश्य पनि उनीहरू भनेको 20% हो, अवश्य पनि आउनेछन्। यसमा चाहिँ ठुलो लडाइँ गर्नुपर्ने आवश्यकता छैन।
तर पनि हामीले चाहिँ प्रयास गऱ्यौँ भने अवश्य पनि देशको अवस्था पनि माथि उस्केर नै जानेछ। सबैको सोच विचारले नै सकारात्मक भयो भने यहाँ लडाइँ झगडा गरिरहनु पर्ने आवश्यक छैन र विचारमा बुझाउने र बुझ्ने कुराहरूमा धेरै छन् जुन बुझ्न अति नै मङ्गोल बीच र मङ्गोलले आर्यलाई बुझ्ने कुरा, आर्यले मङ्गोललाई बुझ्ने कुराहरू छन्। त्यसो हुँदाखेरि म एउटा डिएक्सन लिडरको नाताले पनि त्यस सम्बन्धी कुराहरू जुन देशको मायाले चाहिँ राख्न गएँ। यसमा केही अब भन्दाखेरि त्यस्तो अशब्द त मलाई कहिले अशब्द र नराम्रो बोल्न त मलाई मन लाग्दैन, तर पनि केही गलत भावहरू भएको भए क्षमा प्रार्थी छु र तपाईँहरूले सच्याएर बुझिदिनु होला भन्न चाहन्छु। र यति भन्दै म फेरि अरू भिडियोहरू पनि कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिएर अरू भिडियोहरू पनि मैले अवश्य मेरो डिएक्सन फिल्ड सम्बन्धी प्लस अरू विभिन्न समस्याहरूको समाधानको टपिकहरूमा चाहिँ बोल्नेछु। यो फर्स्टचोटि चाहिँ मैले यसरी हुन त मैले धेरैचोटि चाहिँ अब डिएक्सन फिल्डहरूमा पनि डिएक्सनमा अगाडि गएर धेरै बोलिरहेको छु, स्कुल क्लासदेखि नै बोलिरहेको हो। तर यसरी मैले आफै साथी छैन, म एक्लैले यसरी चाहिँ भिडियो गरेर चाहिँ तपाईँहरूको सामने चाहिँ केही जानकारीहरू जुन देश विदेश छरिरहनु भएको छ उहाँले चाहिँ बुझ्न पाउनुहुन्छ। यति मात्र होइन, धेरै धेरै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्न पाउनुहुनेछ। मलाई टाइमहरू मिल्नु पऱ्यो, अहिले लकडाउनको छुट्टीको रेस्टको टाइमहरू भएको हुनाले गर्दैछु र बाँकी टाइमहरूमा पनि बिस्तारै कन्टिन्युता दिनेछु। र जति पनि मैले डिएक्सनका टिमहरू धेरै खोलिरहेको छु उहाँहरूले एउटा सकारात्मक सोचले एउटा स्वास्थ्य के हो र यसबाट पूर्ण स्वास्थ्यबाट र पूर्ण एउटा विवेकी ज्ञानबाट हामीलाई कसरी चाहिँ पैसा इन्कम हुन्छ र कसरी हाम्रो मनको खुसी र पूर्ण रूपमा चाहिँ भौतिक खुसी चाहिँ पाइन्छ भन्ने कुरालाई विभिन्न एङ्गलहरूबाट जोडिएर जोडाउँदै अगाडि लान खोजेको छु। यसलाई चाहिँ तपाईँहरू कसैले पनि नेगेटिभ र छिटो रियाक्ट नगर्नु होला र जति पनि ले चाहिँ मलाई कमजोर किसिमको चाहिँ सोच्नु भएको छ, यसले जेपिटी बोल्छ अथवा यसले गर्न सक्दैन त्यस्तो नसोच्नु होला। किन भन्दा कुनै पनि मान्छेको विचार र त्यसको स्ट्रगलमा र उसको सोचबाट भित्रदेखि के अन्तर्गत आइरहेको छ त्यसमा भर पर्छ। डिएक्सन फिल्डको लागि एमएलएम मास्टर कोर्स, ब्युटिसियन ट्रेनिङ हरेक प्रोडक्टहरू युज गरेर तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ मैले भिडियोहरू देखाएर र भोइस एसएमएसहरूबाट यस्तै भिडियोहरूबाट र सबै कुराहरू कम्प्लिट गरेर चाहिँ तपाईँलाई बताउने छु। त्यस कारण धैर्यता गर्नुहोस्, सिक्नुहोस् र सिकिसके पछाडि गर्छु भनेर साहस मैले पनि दिन्छु, तपाईँ पनि गर्नुहोस् भन्न चाहन्छु। यति भन्दै म तपाईँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस्त फेरि पनि जय मङ्गोल, जय नेपाल, जय नेपाली।